हुन्छ, हामी प्रकाशको 1 अध्यायमा पल्टाउँ आज। अनि आशा छ तपाईहरूले चाहिँ यो प्रकाशको पुस्तक पढ्दै आउनु भएको छ, कम्तीमा पनि एकचोटि दुईचोटि, किनभने निकै समय अगाडि यो तपाईलाई गृह कार्य दिएको थियो। अनि आज चाहिँ हामी प्रकाशको पुस्तकको संक्षेप हेर्न लागिरहेछौँ। अनि संक्षेप भनेको चाहिँ छोटकरीमा सबै बुझाउन। अनि त्यो प्रयास म गर्नेछु, सबै त हुँदैन, तर छोटकरीमा चाहिँ यो पूरा पुस्तकलाई चाहिँ हामी हेर्न कोसिस गर्नेछौँ। सबभन्दा पहिला हामी प्रकाशको 1 अध्यायको 1 पद, पहिलो पद पढ्नेछौँ। येशू ख्रीष्टको प्रकाश परमेश्वरले आफ्ना दासहरूलाई चाँडै हुनुपर्ने कुराहरू देखाउनका निम्ति उहाँलाई यो प्रकाश दिनुभयो। अनि उहाँले यसलाई आफ्ना दूतद्वारा पठाइकन आफ्ना दास यूहन्नालाई बताउनुभयो। अनि त्यसपछि 9 देखि 11 पदमा, म यूहन्ना जो तिमीहरूको भाइ हुँ अनि संकष्टमा र येशू ख्रीष्टको राज्य र धीरजमा सहभागी पनि हुँ, परमेश्वरको वचनका निम्ति र येशू ख्रीष्टको गवाहीका निम्ति पतमोस भनिने टापुमा थिए। प्रभुको दिनमा म आत्मामा थिएँ र यसो भन्ने तुरैको जस्तो ठूलो आवाज मेरो पछिल्तिर सुने, अल्फा र ओमेगा, प्रथम र अन्तिम म नै हुँ। अनि तिमी जे देख्छौ सो एउटा पुस्तकमा लेख र त्यसलाई एसियामा भएका 7वटा मण्डलीहरू अर्थात् एफेसस, स्मर्ना, पर्गामस, थियाटिरा, सार्डिस, फिलाडेल्फिया र लाउडिसियामा पठाइदियो। अनि 19 पद पनि हेर्नेछौँ। 19 पद, प्रभु येशूले यूहन्नालाई भन्दै हुनुहुन्छ, तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू र यिनका पछि हुने कुराहरू लेख। त्यसैले यहाँ सर्वप्रथम के देख्छ भने प्रभु येशूले यो प्रकाशको पुस्तकको सबै लेखिएका कुराहरू, सत्यताहरू, प्रकाशहरू चाहिँ प्रभु येशूले प्राप्त गर्नुभयो पिताबाट। त्यो 1 पदमा बताएको छ। अनि त्यसपछि उहाँले यूहन्नालाई दिनुभयो यो 22वटा अध्यायहरूको कुराहरू लेख्नलाई। तर प्रभु येशूले यूहन्नालाई चाहिँ एउटा स्वर्गदूतद्वारा दिनुभयो भनेको छ 1 पदमा। अनि यो स्वर्गदूतलाई देख्दाखेरि यूहन्ना पटक पटक चाहिँ परमेश्वर नै हुनुहुन्छ कि भनेर घोप्टो परेर दण्डवत गर्न लागेको थियो भन्ने कुरा हामी पढ्छौँ, तर एउटा दूतद्वारा दिएको थियो। अनि यूहन्नाले यो प्रकाशको पुस्तकको कुराहरू प्राप्त गर्दाखेरि चाहिँ ऊ विश्वासको लागि दुःख भोगिरहेको थियो। ऊ एउटा पतमोस भनिने टापुमा उसलाई निर्वासन गरिएको थियो। लाई चाहिँ स्वतन्त्रता थिएन। पतमोस भनिने टापु चाहिँ एफेससको शहरको किनाराबाट समुद्रतिर जानुपर्छ 200-300 किलोमिटर कम्तीमा पनि। अनि त्यो चाहिँ एफेसस चाहिँ टर्कीमा पर्छ हाल। यसलाई चाहिँ एसिया भनिएको छ यहाँ, एसिया माइनर। यो चाहिँ लगभग 95 एडी अर्थात् प्रभु येशू स्वर्गारोहण हुनुभएको लगभग 60 वर्ष 65 वर्षपछि लेखिएको हो। अनि त्यसैले यूहन्ना जसले यो लेखे उनी चाहिँ प्रभु येशूका 12 चेला मध्ये अन्तिम बाँचिरहेका प्रेरित थिए। अनि परमेश्वरले प्रभु येशूद्वारा यूहन्नालाई यो पुस्तकको विषयहरू मात्र र प्रकाश मात्र दिनुहुन्न, तर साथै के पनि दिनुहुन्छ भने यो पुस्तकको भागहरू, खण्डहरू कसरी बनेको छ, यो पुस्तक कसरी बनेको छ भनेर पनि दिनुहुन्छ। त्यो चाहिँ 19 पदमा हामी फेरि हेर्नेछौँ। 19 पद, 1 अध्यायको 19 पदमा चाहिँ प्रभु येशूले
यूहन्नालाई भन्नुहुन्छ तिमीले देखेका कुराहरू, यो भयो पहिलो खण्ड। त्यसपछि भइरहेका कुराहरू, यो भयो दोस्रो। अनि र यिनका पछि हुने कुराहरू लेख, यो चाहिँ तेस्रो। त्यसैले प्रकाशको पुस्तक चाहिँ 3वटा भागमा विभाजित छ। तिमीले देखेका कुराहरू, त्यो चाहिँ यूहन्ना 1 अध्यायको कुरा हो। अनि त्यसपछि भइरहेका कुराहरू, त्यो चाहिँ यूहन्ना 2 प्रकाश 2 र 3 अध्यायको कुराहरू हुन्, हामी हेर्नेछौँ। अनि त्यसपछि यिनका पछि हुने कुराहरू भनेको चाहिँ प्रकाशको 4 देखि 22 अध्यायसम्मको कुराहरू हुन्। त्यसैले 22वटा अध्याय चाहिँ यसरी 3 भागमा प्रभु येशू स्वयंले चाहिँ विभाजन गरिदिनु भएको छ। त्यसैले हामी त्यही अनुसार हेर्नेछौँ। सबभन्दा पहिला तिमीले देखेका कुराहरू लेख भनेर जुन भन्नुभयो, यो चाहिँ यूहन्नाले पत्मोस भनिने टापुमा प्रभु येशू स्वयंलाई उनले देख्छन् दर्शनमा। अनि बौरी उठ्नु भएको प्रभु येशू र स्वर्गमा महिमित हुनुभएको प्रभु येशू चाहिँ यूहन्नाका देखा पर्नुहुन्छ। एकचोटि यूहन्ना 1:12 देखि 18 पढ्नेछौँ, यूहन्ना 1:12बाट। अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्तिर फर्केँ। अनि फर्केपछि मैले 7वटा सुनका सामदानहरू देखेँ। 7 सामदानहरूको बीचमा मानिसका पुत्र जस्तै एकजनालाई देखेँ, जसले पाउससम्म पुग्ने पोसाक पहिरनु भएको र छातीको वरिपरि सुनौला पेटी बाँध्नु भएको थियो। अनि उहाँका शिर र केश ऊन जस्तै सेता, हिउँ जस्तै सेता थिए र उहाँका आँखाहरू आगोको ज्वाला जस्तै थिए। र 15 पदमा उहाँका पाउहरू आगोको भट्टीमा खारिए झैं टल्किरहेको पित्तल जस्ता थिए र उहाँको स्वर चाहिँ धेरै पानीको आवाज जस्तै थियो। अनि उहाँको दाहिने हातमा 7 ताराहरू थिए। अनि उहाँको मुखबाट लाग्ने 2 धारे तरवार निस्कन्थ्यो। अनि उहाँको चेहरा चाहिँ आफ्नो शक्तिमा चम्केको घाम जस्तै थियो। अनि जब मैले उहाँलाई देखेँ तब म मुर्दा चाहिँ उहाँका पाउमा पछारिएँ। अनि उहाँले मलाई यसो भन्दै आफ्नो दाहिने हात म माथि राख्नुभयो, नडराओ, प्रथम र अन्तिम म नै हुँ अनि जीवित म नै हुँ। म मरेको थिएँ अनि हेर म सदा सर्वदाका निम्ति जीवित छु। आमेन। अनि नरक र मृत्युको चाबीहरू मसँग छन्। प्रभु येशूले आफैलाई चाहिँ प्रस्तुत यस्तो प्रकारले गर्नुहुन्छ कि उहाँ चाहिँ आफ्नो मण्डलीहरूसँग एकदम सक्रिय रूपमा उहाँ काम गरिरहनु भएको, त्यहाँ संलग्न हुनुभएको, त्यहाँ उहाँ चाहिँ एकदम लागि परिरहनु भएको रूपमा देखा पर्नुहुन्छ। अनि उहाँको आजको योजना चाहिँ यही नै हो, म आफ्नो मण्डली बनाउने छु भनेर जुन भन्नुभएको थियो मत्ती 16:18मा, उहाँले त्यही काम आज गर्दै हुनुहुन्छ। अनि त्यो चाहिँ यही 12 र 13 पदमा हामीले हेर्यौं कि उहाँ चाहिँ त्यो सुनका सामदानहरू, 7वटा सुनका सामदानहरूको बीचमा हिँडिरहनु भएको छ। अनि त्यो सामदानहरू चाहिँ उहाँलाई दर्शाउने, प्रकाश बोक्ने अथवा उज्यालो दिने उहाँका प्रतिनिधिहरू हुन् यो संसारमा, अन्धकारपूर्ण संसारमा, अर्थात उहाँका मण्डलीहरू हुन्। अनि यसरी पनि प्रस्तुत गर्नुहुन्छ प्रभु येशूले आफूलाई, यूहन्नालाई यो दर्शनमा कि उहाँको हातमा, उहाँको नियन्त्रणमा छ यी मण्डलीहरू। त्यो 1:16 पदमा चाहिँ उहाँको दाहिने हातमा 7 ताराहरू थिए भनेपछि त्यो मण्डलीका अगुवाहरू उहाँको हातमा छन्। अनि उहाँको रूपलाई बयान गरिएको छ, अघि भर्खरै हामीले पढ्यौं। अनि उहाँको त्यो हरेक रूपको हरेक एक पाटा, एक पक्ष चाहिँ एक मण्डलीको खाँचो अनुसार त्यहाँ चाहिँ उहाँले आफूलाई प्रस्तुत गर्नुहुन्छ भन्ने कुरा चाहिँ त्यसपछिको अध्यायहरूमा छ, 2 र 3मा। अनि त्यो चाहिँ भयो दोस्रो भाग हो। तिमीले देखेका कुराहरू चाहिँ यो दर्शन भयो। अब चाहिँ भइरहेका कुराहरू चाहिँ प्रकाश 2 र 3मा छ, यो चाहिँ दोस्रो भागमा। अनि यसमा चाहिँ ख्रीष्टले यी आफ्ना मण्डलीहरूलाई दिनुभएको सन्देशहरू छन्। अनि 7वटा मण्डली रोजिएको छन्, त्यहाँ अरू मण्डलीहरू पनि थिए तर 7वटा रोज्नु भएको छ। अनि सबै मण्डलीहरूलाई समेट्छ। वास्तवमा 7 चाहिँ पूर्णताको संख्या हो। अनि यी सबै एसिया माइनरमा थिए, टर्कीमा हालको। अनि
त्यो चाहिँ 2 र 3 अध्याय पढ्दाखेरि के देख्छौं त? पहिलो त यहाँ देख्छौं फेरि कि परमेश्वरको वर्तमान योजना यो संसारमा भनेको चाहिँ मण्डलीहरूसँग सम्बन्धित छ, मण्डलीहरूमा केन्द्रित छ। परमेश्वरको नजर अहिले इजरायलमाथि होइन, अहिले चाहिँ मण्डलीहरूमा छ। अनि सबभन्दा पहिलो कुरा नै यो दर्शन देख्दाखेरि त्यो पहिलो अध्यायमा चाहिँ के देख्छन् हेर्नुहोस् त 12 पदमा, अनि मसित बोल्ने आवाजलाई हेर्नका निम्ति म पछिल्तिर फर्के, अनि फर्केपछि मैले के देखेँ? 7 वटा सुनका सामदानहरू। अनि यो 7 वटा सुनका सामदानहरू भनेको के हो? चाहिँ 20 पदमा हामीलाई अर्थ खुलाएको छ प्रभु येशूले। 20 पदमा हेर्नुहोस् त, तिमीले मेरो दाहिने हातमा देखेका 7 वटा ताराहरू र 7 वटा सुनका सामदानहरूको रहस्य, ती 7 वटा ताराहरू 7 मण्डलीहरूका दूतहरू अथवा सन्देशवाहकहरू हुन्, अनि सायद मण्डली अगुवाहरू हुन्। र ती 7 वटा सामदानहरू जसलाई तिमीले देख्यौ 7 मण्डलीहरू हुन्, 7 मण्डलीहरू। अनि त्यसपछि हामी प्रकाश 2 र 3 मा के देख्छौं भने प्रभु येशूले आफ्ना मण्डलीहरूलाई चिन्नुहुन्छ, एकदम राम्रोसँग जान्नुहुन्छ, एकदम राम्रो निगरानी राख्नुहुन्छ। अनि त्यो चाहिँ 7 पटक यसरी प्रभु येशूले भन्नुभएको देख्छौं 2 र 3 अध्यायमा। 2 को 2 मा हेर्नुहोस् त, नमुना स्वरूप उहाँले भन्नुहुन्छ एफेससको मण्डलीलाई 2 को 2, तिम्रा कामहरू, तिम्रो परिश्रम र तिम्रो धीरज म जान्दछु। त्यसपछि 2 को 9 मा चाहिँ स्मरणमा भएको मण्डलीलाई के भन्नुहुन्छ? 9 पद, तिम्रा कामहरू, संकष्ट र गरिबी म जान्दछु, तर तिमी धनवान छौ। यसरी उहाँले भनिरहनु भएको छ। फरक फरक परिस्थिति छ हरेक मण्डलीको, फरक फरक चरित्र, अनि उहाँले चाहिँ आफूलाई चाहिँ प्रस्तुत गर्दै अनि उहाँले बोल्नुहुन्छ। 2 को 13 मा पर्गमस भएको मण्डलीलाई भन्नुहुन्छ, तिम्रा कामहरू र शैतानको सिंहासन जहाँ छ त्यहाँ तिमी बस्छौ भनी म जान्दछु, अनि तिमीले मेरो नाम बलियो गरी पक्रेका छौ। अनि त्यस्तै गरी 7 वटा मण्डलीहरूलाई भन्नुहुन्छ। अन्तिम मण्डली चाहिँ लाउडिसियाको मण्डली हो। अनि 3 को 15 मा चाहिँ लाउडिसियाको मण्डलीलाई चाहिँ के भन्नुहुन्छ? 3 को 15 मा, तिम्रा कामहरू म जान्दछु, तिमी न त चिसा न ताता छौ, तिमी चिसा अथवा ताता भएका भए हुन्थ्यो। यहाँ देख्छौ कि प्रभु येशूले प्रत्येक मण्डलीलाई बेग्लै बेग्लै छुट्टै छुट्टै व्यक्तिगत रूपमा भनौं मण्डलिक रूपमा चाहिँ उहाँले चाहिँ व्यवहार गर्नुहुन्छ। उनीहरूलाई प्रशंसा गर्ने कुरा छ भने सुरुमा प्रशंसा दिनुहुन्छ है, सुरुमै हप्काउनुहुन्न, प्रशंसा दिनुहुन्छ। हामीले पनि त्यो गर्न राम्रो हो। त्यसपछि चाहिँ उहाँले चाहिँ त्यसपछि त्यहाँ समस्याहरू छ भने हप्काउनु पनि हुन्छ, अनि चेतावनी पनि दिनुहुन्छ। हरेकलाई फरक फरक छ। अनि यहाँ पाउँछौं वास्तवमा 7 वटा मण्डलीमा 2टा मण्डली बाहेक 5 वटालाई चाहिँ त्यहाँ हप्कीहरू छन्, किनभने उहाँले प्रेम गर्नुहुन्छ अनि त्यसैले हप्काउनुहुन्छ हामीलाई पनि। अनि एउटा मण्डलीलाई चाहिँ कुनै पनि प्रशंसा छैन, त्यो चाहिँ 7औं लाउडिसियाको मण्डली हो। अनि त्यसैले यहाँ के देख्छौं भने पहिलोदेखि 7औं मण्डलीमा क्रमैसित उहाँले प्रस्तुत गर्ने जानु हुँदाखेरिको कुरा हेर्दाखेरि चाहिँ हामीले देख्छौं कि यो चाहिँ मण्डली इतिहासको क्रम पनि बताइरहनु भएको छ। सुरुमा मण्डली एफेसस जस्तो हुन्छ भने अन्तमा चाहिँ गएर चाहिँ लाउडिसिया जस्तो हुन्छ। भनेको मतलब चाहिँ मण्डली चाहिँ पहिलो शताब्दीमा नै सेलाउन थालिसकेको थियो, हेर्नुहोस् त। अनि गएर चाहिँ लाउडिसिया जस्तो मण्डली जो सत्यलाई त्याग्ने मण्डलीको अवस्था जुन वर्तमान अवस्थामा छौं त्यो अवस्थामा पुग्छ। अधिकांश मण्डलीहरू झुटा मण्डलीहरू हुन्छन् भनेर चाहिँ त्यहाँ त्यो दर्शाइएको छ। त्यसैले सुरु चाहिँ 2 को 4 के अरे मण्डली इतिहासको सुरुमा चाहिँ यस्तो थियो भन्ने देख्छौं। 2 अध्यायको 4 पदमा, तरै पनि तिम्रो विरोधमा भनेको एफेससको मण्डलीको विरोधमा मेरो केही कुरा छ, किनकि तिमीले आफ्नो पहिलो प्रेम छोडेका छौ। यहाँबाट सुरु हुन्छ सत्य त्याग चाहिँ। सानी विश्वासी जन, तपाईं एकैचोटी एउटा के अरे एउटा विश्वासी हुँ भन्ने व्यक्ति
चाहिँ एकैचोटि सत्य त्यागी बन्दैन। ऊ सुरुमा चाहिँ ऊ सेलाउँछ, आफ्नो पहिलो प्रेम छोड्छ, प्रभुसँग जसरी नजिकसँग हिँडिरहेको थियो त्यसरी हिँड्न छोड्छ। तर त्यो चाहिँ कहाँ गएर पुग्छ भने 3:16 लाउडिसियालाई भने जस्तै, यसरी तिमी न चिसा छौ न ताता, तर मन ताता भएका हुनाले म तिमीलाई आफ्नो मुखबाट थुकिदिनेछु। यस्तो सोच्नुहोस् त, कतिजना हामीलाई याद हुन्छ होला कोही व्यक्तिहरू जो एक समय जोशिला थिए, तर बिस्तारै उनीहरू चाहिँ सेलाउँदै गएर अनि अहिले चाहिँ उनीहरू मन तातो अवस्थामा पुगेका पनि छन्। त्यसैले मण्डली इतिहास चाहिँ यस्तै प्रकारले चाहिँ झन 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 गिर्दै अवस्थामा अनि सत्य त्यागको अवस्थामा बढ्दै बढ्दै जानेछ। झन्झन राम्रो होइन, झन्झन नराम्रो अवस्थामा पुग्नेछ समग्रमा भन्ने कुरा पनि प्रकाशको 2 र 3 अध्यायले सिकाइरहेको छ। अनि त्यसपछि चाहिँ अर्को कुरा चाहिँ के पनि छ भने प्रत्येक मण्डली छुट्टा छुट्टै नै ख्रीष्टप्रति जवाफदेही छ भन्ने कुरा देख्छौँ। अर्थात् मण्डलीहरू चाहिँ स्वतन्त्र मण्डलीहरू छन्। के अरे मण्डलीहरू चाहिँ कुनै एउटै हेडक्वार्टरको अन्डरमा, एउटै अगुवा अथवा जस्तो पोप जस्तोको अन्डरमा, अथवा एउटै मण्डलीलाई धेरै मण्डलीलाई नियन्त्रण गर्ने त्यस्तो देख्दैनौँ बाइबलमा। अनि हरेक मण्डलीमा आफ्नै अगुवाहरू भएपछि चाहिँ त्यो मण्डली चाहिँ स्वतन्त्र रूपले अगाडि बढ्न सक्छ। जबसम्म त्यहाँ आफ्नै अगुवाहरू छैन त्यहाँ सहायता गर्नुपर्छ, जस्तो कि हामीले गरिरहेका छौँ। तर एक दिन चाहिँ स्वतन्त्र रूपले नै हरेक मण्डली भएको चाहनुहुन्छ। अनि यहाँ त्यसैले त्यो कुरा कसरी देख्छौँ भने जस्तो कि एफएससी 2 सुरु हुन्छ, एफएसएसमा भएको मण्डलीका दूतलाई यो लेख, त्यसपछि स्मर्णामा भएको मण्डलीका दूतलाई लेख। 7वटालाई छुट्टै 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 तरिकाले उहाँले चाहिँ लेख्दै हुनुहुन्छ। अनि जब मण्डली युग चाहिँ झन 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 सत्य त्यागी भनेको मतलब परमेश्वरको खाँटी शिक्षा छोडेर झुटातिर जब लाग्दै लाग्दै जान्छ झन झन त्यो भन्ने कुरा चाहिँ यहाँ छ। तर त्यसको माने चाहिँ हरेक मण्डली नै चाहिँ सेलाउनु पर्छ, सत्य त्यागी हुनुपर्छ भन्ने कुरा चाहिँ होइन। जस्तो कि फिलाडेल्फियामा भएको मण्डली सत्य त्यागी छैन अनि उसलाई कुनै पनि हप्की पनि छैन, जुन 6औं मण्डली हामी देख्छौँ यो क्रममा। अनि त्यसैले यहाँ देख्छौँ हामी चाहिँ अहिले कुन समय बाँचिरहेका छौँ? हामी अहिले चाहिँ मण्डली युगको समयमा बाँचिरहेका छौँ। ठ्याक्कै त्यही छौँ, प्रकाश 2 र 3 अध्यायको समयमा छौँ। अनि सायद हामी लाउडिसियाको युगमा बाँचिरहेका छौँ, सायद होइन, एकदम निश्चित नै हो लाउडिसियाको युग। धेरै जसो मण्डलीहरू चाहिँ लाउडिसियाको मण्डली जस्तै। अनि हामी धनी छौँ भन्ने तर उनीहरू भौतिकमा मात्र तर आत्मिकमा गरिब र अन्धो र कङ्गाल र मनतातो र सांसारिक र सत्य त्यागी मण्डलीको समयमा पुगेका छौँ। तर हामी चाहिँ लाउडिसियाको मण्डली जस्तो हुनु पर्दैन, हामी फिलाडेल्फियाको जस्तो मण्डली हुन सक्छौँ। अनि जसलाई प्रभुले चाहिँ भन्नुभएको छ, तिम्रो यहाँ 2:3 तिमीले मेरो धीरजको वचन पालन गरेका छौ, यसकारण म पनि तिमीलाई परीक्षाको घडीबाट जोगाउने छु, जुन चाहिँ भनेको संकष्टकाल जसको कुरा अहिले गर्न लागिरहेछौँ, जुन चाहिँ पृथ्वीमा बस्नेहरूलाई जाँच्नको निम्ति सारा संसारमाथि आउनेछ। एउटा भयङ्कर संकष्टको काल आउँदैछ यो संसारमा। तर साँचो विश्वासीहरू भएको मण्डलीलाई भन्नुहुन्छ, म तिमीलाई चाहिँ परीक्षा घडीबाट जोगाउने छु। यसको माने चाहिँ तिमीहरू संकष्टकाल भएर जानुपर्ने छैन। हेर म चाँडै आउँछु, तिमीसँग जे छ त्यसलाई बलियो गरी पक्रिराख र तिम्रो मुकुट कसैले लैजान नपाओस्। यसरी चाहिँ अन्तिम युगमा को पनि अन्तिम खण्डमा संकष्टकालकै अगाडि जिरहने मण्डलीहरू जो चाहिँ ऱ्याप्चरभन्दा अगाडिको मण्डलीहरू पनि फिलाडेल्फियाको जस्तै विश्वासयोग्य हुन सक्छन् भन्ने कुरा हामी देख्छौँ। अनि हामीले मिसन कन्फरेन्समा पनि त्यो राम्रोसँग हामीले अध्ययन गरेका थियौँ। यो कति हामीलाई चाहिँ उत्साह दिनुपर्ने कुरा हो। वास्तवमा परमेश्वरले मानव इतिहासको जुन कालखण्डमा हामी अहिले बाँचिरहेछौँ ठ्याक्कै हामीसित उहाँले कुरा गर्न यो पुस्तक प्रयोग गर्नुहुन्छ। यो पुस्तक अहिले हाम्रै लागि हो। 7 पटक हामी यहाँ के भनेको पाउँछौँ हेर्नुहोस् त। जस्तो कि 2:7 जसको कान छ उसले सुनोस् आत्माले मण्डलीहरूलाई के भन्नुहुन्छ। 7 पटक हामीसँग चाहिँ सुन्ने कान चाहिँ हुनुपर्छ। तपाईको के सुन्ने कान छ? परमेश्वरको आत्माले के भन्दै हुनुहुन्छ यही समयमा? अनि यो पुस्तकको त्यसले 2टा खण्डहरू चाहिँ हेर्यौँ, तिमीले देखेका कुराहरू 1 अध्याय, भइरहेका कुराहरू 2 र 3 अध्याय। अब त्यसपछि चाहिँ
यिनका पछि हुने कुराहरू चाहिँ मण्डली युगको अन्तमा मण्डलीलाई र्याप्चर गरेर उठाएर स्वर्ग लैसकेपछिको कुराहरू चाहिँ पृथ्वीमा के हुनेछन् भन्ने कुराहरू चाहिँ अब हामी 4 अध्यायदेखि पढ्छौं। अब छ नि लगत्तै अब हामी मण्डली युगमा हामी अहिले बाँचिरहेको छ। लगत्तै हुने अर्को घटना के हो? लगत्तै हुने अर्को घटना भनेको चाहिँ हामी उठाइ लगिने घटना हो। ल्याटिनमा बाट आएको यो शब्द अंग्रेजी र्याप्चर भनेको चाहिँ झ्यापझुप उठाएर लगिन। अनि पहिलो तेसलोनिके 4 मा चाहिँ यो भविष्यवाणी गरिएको छ कि प्रभु आफै चित्कार सहित हामीलाई लिनलाई हावामा आउनुहुनेछ। त्यहाँ प्रधान स्वर्गदूतको तुरहीको साथ त्यहाँ तुरही बज्नेछ अनि मरेकाहरू पहिला बौरी उठ्नेछन् र त्यसपछि हामी जो जीवित छौं भनेको र्याप्चरको घडीसम्म हामी जीवित छौं भने हामी चाहिँ हावामा उठाइनेछौं र सदा सर्वदा हाम्रो प्रभुसँग हुनेछौं। तर त्यसपछि पृथ्वीमा चाहिँ के हुनेछ? हो, प्रकाशको पुस्तकले अब बताउँदछ। तर पृथ्वीमा के हुनेछ बताउनु भन्दा अगाडि चाहिँ स्वर्गमा चाहिँ एउटा ठूलो विशेष मिटिङ अथवा ठूलो सभा, परमेश्वरकै सभा बसेको हामी देख्छौं। 4 र 5 अध्यायको विषय हो त्यो। अनि अहिले त मण्डली युग हो, यो अनुग्रहको समय हो। सारा संसारमा गएर सुसमाचार प्रचार गर अनि स्थानीय मण्डलीहरू यहाँ स्थापना भएको र उहाँको गवाई हुने, यो सामदान सुनका सामदानहरू स्थापना हुने र गवाई हुने चम्किने समय हो। तिमीहरू संसारको ज्योति हो भन्नुभएको छ। तर हामी उठाइ लगेपछि के हुन्छ? हेर्नुहोस् त 4 अध्यायको 1 पदमा चाहिँ अब लगत्तै हुने घटना चाहिँ र्याप्चर हो। हामी उठाइने कुरा चाहिँ यूहन्ना जो मण्डली युगको एउटा विश्वासी लाई के हुन्छ? ऊ पत्मसको टापुमा थियो। तर के हुन्छ हेर्नुहोस् त 4 अध्यायको 1 पदमा, यी कुराहरू पछि हेर्नुहोस् है, यो तेस्रो खण्डमा छौं, मैले हेरेँ अनि हेर स्वर्गमा एउटा ढोका खोलिएको थियो अनि पहिलो आवाज जो मैले सुने त्यो मसित बोलिरहेको तुरहीको जस्तो थियो, जसले भन्यो, यहाँ माथि आओ। कहाँ आऊ रे? यहाँ माथि आओ। अब लगत्तै अब हुने घटना चाहिँ ठ्याक्कै यही हो, यहाँ माथि आओ अनि हामी माथि उठाइने छौं स्वर्गमा। र यूहन्नालाई चाहिँ त्यो बेला नै दर्शनमा त्यो हुन दिनुभयो, र्याप्चर हुन दिनुभयो, उसलाई र्याप्चर गर्नुभयो वास्तवमा दर्शनमा। र म तिमीलाई ती कुराहरू देखाउने छु जो यी कुराहरू पछि हुनुपर्ने छ। यी कुराहरू भने 2 र 3 अध्यायको घटना मण्डली युग पछि हुने कुराहरू अब बताउन लागिरहेका छन्। अनि त्यसैले यहाँ चाहिँ हामी मण्डली युग पछिको कुराहरू अब यहाँ हेर्न लागिरहेछौँ। अनि 4 अध्यायको 2 र 4 पद मा पढौं। यहाँ भनेछ, अनि तुरुन्तै म आत्मामा थिएँ अनि हेर स्वर्गमा एउटा सिंहासन बसालियो र सिंहासनमा एकजना बस्नुभयो अनि जो बस्नुभयो उहाँ चाहिँ स्फटिक र लाल मणि चाहिँ देखिनुहुन्थ्यो र सिंहासनको वरिपरि हरित मणि चाहिँ देखा पर्ने इन्द्रेणी थियो। अनि सिंहासनको वरिपरि 24 वटा सिंहासनहरू थिए अनि ती सिंहासनहरूमा मैले सेता वस्त्र पहिरेका 24 जना प्राचीनहरूलाई बसिरहेका देखेँ अनि उनीहरूका शिरहरूमाथि सुनका मुकुटहरू थिए। ख्याल गर्नुहोस् के देख्छौँ भने र्याप्चर पछि हुने कुराहरू के छ। यहाँ चाहिँ हामी देख्छौँ पवित्र जनहरू, मण्डली युगका पवित्र जनहरू कसरी थाहा छ? यहाँ भनेको छ सेता वस्त्र पहिरेका छन् उनीहरू। अनि यी मण्डली युगका विश्वासीहरू मात्र होइन, उनीहरूलाई चाहिँ अब हामी र्याप्चर पछि तुरुन्तै र्याप्चर पछि के हुन्छ? ख्रीष्टको न्यायासन बस्छ र हामीले गरेको कामहरूको उहाँले इनाम दिनुहुन्छ। अनि यहाँ देख्छौँ यी 24 प्राचीनहरू भनेको छ, मण्डलीमा प्राचीनहरू हुन्छन्। यहाँ 24 प्राचीनहरू, अब 24 यसको विषयमा पछि हेरौँला। तर यी चाहिँ मण्डली युगका विश्वासीहरूको प्रतिनिधिहरू हुन्, जसरी मण्डलीका प्राचीनहरू प्रतिनिधिहरू हुन्छन्। अनि 24 चाहिँ प्रतिनिधित्वको संख्या हो, त्यो पनि पछि हेरौँला। अनि उनीहरू बसिरहेका छन्। अब उनीहरूको काम सकिएको छ र उनीहरूले के पहिरेका छन्? उनीहरूको शिरहरूमा चाहिँ सुनका मुकुटहरू छन्। उनीहरूलाई इनाम पनि दिइसक्यो, ख्रीष्टको न्यायासन पनि पूरा भइसक्यो। अनि यहाँ पढ्दै जाँदाखेरि यहाँ देख्छौँ कि परमेश्वरको अब पात्रमा भनौँ कुनै एउटा एकदम भयानक ठुलो कुरा हुन लागिरहेको छ, किनभने एउटा सिंहासन बसालियो भनेको छ 2 पदमा। अनि सिंहासनमा एकजना बस्नुहुन्छ अनि उहाँ चाहिँ परमेश्वर नै हुनुहुन्छ, उहाँ चाहिँ पिता हुनुहुन्छ भन्ने स्पष्ट हुन्छ यहाँ पढ्दै जाँदाखेरि। अनि त्यहाँ चाहिँ करूबहरू छन्, 4 जीवित जीवातहरू भनेको करूबहरू इजिकेलको पुस्तकमा जस्तै। अनि सन्दुकमा 2तिरबाट छारी राख्ने
त्यो सुनको करूबको प्रतिरूप थियो। पहिला करूबहरू परमेश्वरको सिंहासनको वरिपरि हुन्छन्, अनि स्वर्गदूतहरू छन् लाखौं करोडौं, अनि त्यहाँ मण्डली युगका विश्वासीहरू छन्, वरिपरि बसिरहेका छन्, अनि सबैले के गरिरहेछन्? परमेश्वर पितालाई दण्डवत गरेर पुजिरहेका छन्। हेर्नुहोस् 4 अध्यायको 11 पद, हे प्रभु, तपाईँ महिमा, आदर र सामर्थ्य पाउन योग्य हुनुहुन्छ, किनकि तपाईँले नै सबै कुराहरू सृष्टि गर्नुभएको र तपाईँको इच्छाको कारणले ती रहन्छन् र सृष्टि गरिए। अनि त्यसपछि अब त्यो घटना चाहिँ के हो? 5 अध्यायमा देख्छौं। मूल घटना के हो भने पृथ्वीमै होइन, स्वर्गमा एउटा ठूलो घटना घट्छ। त्यो घटना चाहिँ के भने पिताले आफ्नो पुत्र येशू ख्रीष्ट मारिनु भएको थुमा जो बौरी उठ्नु भएको छ र स्वर्गमा हुनुहुन्छ, उहाँलाई चाहिँ अब सारा संसारलाई न्याय गर्न र सारा संसारमाथि शासन गर्ने अधिकार दिन लागिरहनु भएको छ। त्यो चाहिँ 5 अध्यायको 1 पददेखि 3 पदमा पढौं पहिला। अनि मैले त्यस सिंहासनमा बस्नुहुने भनेको पिताको दाहिने हातमा भित्रपट्टि र बाहिरपट्टि लेखिएको 7वटा छापले छाप मारिएको एउटा पुस्तक देखेँ। अनि मैले एउटा बलवान स्वर्गदूतलाई ठूलो स्वरले प्रचार गरिरहेको देखेँ, यो पुस्तक खोल्न र यसका छापहरू तोड्न को योग्य छ? अनि त्यो पुस्तक खोल्न र त्यसमा हेर्न सक्ने न स्वर्गमा, न पृथ्वीमाथि, न पृथ्वीमुनि कोही थियो भनेको छ। अनि त्यसपछि 6 पद, यूहन्नाले दर्शनमा हेरिरहेछ। अनि मैले हेरेँ, अनि हेर सिंहासन र 4 जीवित प्राणीहरूको माझमा र प्राचीनहरूको माझमा, कसको माझमा? प्राचीनहरूको माझमा, मानिसहरू बौरी उठेका विश्वासीहरूको माझमा को छ? मारिनु भएको जस्तो थुमा उभिरहनु भएको थियो, जसका 7वटा सिंहहरू र 7वटा आँखा थिए, जो चाहिँ सारा पृथ्वीमा पठाएका परमेश्वरका 7 आत्माहरू हुन्। 7 पद, अनि उहाँ आउनुभयो, प्रभु येशू आउनुहुन्छ पिता कहाँ, मानिसहरूको बीचबाट। उहाँ चाहिँ महिमित मानिस, उहाँ मात्र योग्य भेटिन्छ र सिंहासनमा बस्नुहुनेको दाहिने हातबाट, पिताको हातबाट त्यो पुस्तक लिनुभयो। के हो यो पुस्तक? यो पुस्तक चाहिँ वास्तवमा सारा संसारको लाल पूर्जा जस्तो हो। पिताले आफ्नो पुत्रलाई चाहिँ अब हक दिँदै हुनुहुन्छ। उहाँ हकवाला हुन्छ, हामी चाहिँ साझा हकवालाहरू हौं। उहाँलाई हक दिँदै हुनुहुन्छ, त्यसको समय आयो। प्रभु अहिलेसम्म पर्खिरहनु भएको छ। अनि उहाँले त्यो पुस्तक लिनुहुन्छ, अनि त्यसपछि यो पुस्तक खोल्न थाल्नुहुन्छ, अनि त्यो बारेमा हेर्नेछौँ। तर एकचोटि यो कुरा दनियलको 7 अध्यायमा धेरै वर्ष अगाडि यसको भविष्यवाणी दनियललाई देखाइसक्नु भएको थियो। औँलाई हेर राख्नुहोस्, एकैछिनको लागि दनियल 7 को 13 र 14 पढ्नलाई मसँग पल्टाउनु होला। दनियल 7 अध्याय। आशा छ मलाई पछ्याइरहनु भएको छ, म अलि चाँडो जाँदैछु किनभने यो संक्षेपमा हो। पुरै पुस्तकमा चाहिँ यहाँ भ्याउन लागिरहेको छु एकैछिनमा। पछि हामी यसको अलिकति विस्तार हेर्नेछौँ। तर दनियल 7 को 13 मा सुन्नुहोस्, मैले रातका दर्शनहरूमा हेरिरहेको थिएँ, दनियलले भन्छन्, अनि हेर आकाशका बादलहरूको साथमा मानिसका पुत्र जस्तै एकजना आउँदै हुनुहुन्थ्यो। अनि उहाँ ती अति प्राचीन कहाँ आउनुभयो, पिता कहाँ आउनुभएको छ यहाँ पुत्र चाहिँ। अनि तिनीहरूले उहाँलाई उहाँको सामु नजिक ल्याए। अनि सबै मानिसहरू, जातिहरू र भाषाहरूले उहाँको सेवा गरून् भनेर उहाँलाई प्रभुता, महिमा र एउटा राज्य दिइयो। अनि उहाँको प्रभुता चाहिँ भनेको उहाँको राज्य चाहिँ अनन्त प्रभुता अथवा राज्य हो जो कहिले टल्ने छैन, अनि उहाँको राज्य चाहिँ कहिले नष्ट हुने छैन। प्रकाश 5 मा फर्क्यौं। यसरी पिताले पुत्रलाई चाहिँ सारा संसारमाथि राज्य गर्ने अधिकार दिनुहुन्छ। स्वर्गमै हुन्छ पहिला यो, हाम्रो र्याप्चर भएपछि र ख्रीष्टको न्यायसन सकिएपछि, र परमेश्वरको राज्य अब उहाँले स्थापना गर्न दोस्रो आगमन हुन्छ। त्यो चाहिँ अब आउन लागिरहेछ। तर दोस्रो उहाँ अगाडि चाहिँ के हुन्छ? 7 वर्ष लामो संकष्ट काल हुन्छ। यो चाहिँ प्रकाशको 6 देखि 18 मा अब हामी हेर्छौं। अनि कसरी पुत्रले चाहिँ यो संसारमाथि अधिकार लिनुहुन्छ
भन्ने कुराको प्रश्नको जवाफ हो यो 6 देखि 18 अध्याय। उहाँले कसरी यो अधिकार लिनुहुन्छ भने यो संकष्टकालको समयमा उहाँले चाहिँ न्यायहरू गर्नुहुन्छ अनि त्यो न्यायहरूलाई चाहिँ 3 वटा खण्डमा चाहिँ विभाजन गरिएको छ। त्यो खण्डहरूलाई चाहिँ पहिलो खण्डलाई चाहिँ 7 छापहरू भनेको छ। हेर्नुहोस् त, अनि पहिला सुरुमा बतायो 7 छापहरू, त्यसपछि 7 तुरहीहरू र त्यसपछि 7 कचौराहरू, क्रोधका कचौराहरू यो। पहिला सुरु 7 छापहरूको कुरा चाहिँ 6 अध्यायको 1 पदमा हेर्छौं। अनि जब थुमाले प्रभु येशूले छापहरूमध्ये एउटा खोल्नु भयो, त्यो पुस्तकको लाल पूर्जा खोल्नु भयो, एउटा छाप पहिला चाहिँ याद गर्नुहोस् पुस्तकहरू बेरुवा पुस्तक हुन्थ्यो, त्यसलाई छाप लगाएको हुन्थ्यो, आधिकारिक व्यक्तिले मात्र त्यो खोल्न पाउँथ्यो। यहाँ चाहिँ प्रभु येशू चाहिँ आधिकारिक व्यक्ति हुनुहुन्छ। एउटा छाप खोल्नु भयो, तब मैले हेरेँ अनि यहाँ केही घटनाहरू घट्न थाल्छ संसारमा। त्यस्तै 8 अध्यायको 1 र 2 मा हेर्नुहोस् त, अब 7औं छाप खोलेपछि के हुन्छ? 1 2 3 4 गर्दै एक पछि अर्को छापहरू खोल्दै जाँदाखेरि चाहिँ संसारमा अनेक खालको परमेश्वरको न्यायहरू सुरु हुन्छन्। परमेश्वरको भयानक न्यायहरू सुरुमा मन्द प्रकारले, त्यसपछि चाहिँ एकदम कडा प्रकारले। 8 अध्यायको 1 पद। अनि जब उहाँले 7औं छाप खोल्नुभयो तब स्वर्गमा आधा घण्टा जस्ती चकमन्न भयो। भनेपछि यहाँ भयंकर केही हुन लागिरहेको छ। 2 पद। अनि सबैजना मनन गर्दैछ यो गम्भीर घटनालाई। 2 पद। अनि मैले 7 स्वर्गदूतहरूलाई देखेँ जो परमेश्वरको सामु खडा रहन्थे अनि उनीहरूलाई के दियो? 7 वटा तुरहीहरू। त्यसैले 7 छापहरू पछि 7 तुरहीहरू आउँछन्। अनि हरेक तुरही बज्दाखेरि त्यहाँ चाहिँ पृथ्वीमा अनेक किसिमका विपत्तिहरू आउँछन्, जुन चाहिँ 8 अध्यायमा लेखेको छ। असिना, आगो, रुखहरू डल्छन् अनि समुद्रका प्राणीहरू 3 भागको 1 भाग मर्छन् इत्यादि। त्यो कुराहरू चाहिँ यहाँ लेखेको छ। अनि 11 को 15 पदमा अब 7 वटा तुरही सकिएपछि के हुन्छ त? 11 को 15 मा हेर्नुहोस् त। अनि 7औं स्वर्गदूतले तुरही फुके अनि स्वर्गमा यसो भन्ने ठूला ठूला आवाजहरू भए, यस संसारका राज्यहरू चाहिँ हाम्रा प्रभुका र उहाँका ख्रीष्टका राज्यहरू भएका छन् अनि उहाँले सदा सर्वदा राज्य गर्नुहुन्छ। ओहो, अब 7औं तुरही के रे फुकिँदाखेरि त लौ अब सकिन लाग्यो। सबैजना उत्साहित देखिन्छन् स्वर्गमा। अब हाम्रो प्रभुको राज्य आउनै लाग्यो भन्दैछ। वर्षौंदेखि तपाईको राज्य आओस् भनिरहेका छन्। अब चाहिँ आउनै लागिसक्यो भनेर स्वर्गका बासिन्दाहरू, स्वर्गदूतहरू र पवित्र जनहरू उत्साहित हुन्छन्। तर 7औं स्वर्गदूतमै नै राज्य आउने होइन, त्यसपछि त 7 वटा कचौराहरू भयानक क्रोध को खनिन थाल्छ। 16 अध्यायमा अब पल्टाउनुस् मसँग। पहिला चाहिँ 11 को 18 हेर्नुहोस् त। 11 को 18 त्यहाँ पढ्छौं। अनि जाति जातिहरू क्रोधित भए अनि तपाईको क्रोध आएको छ। अब परमेश्वरको क्रोध आएको छ। मान्छे क्रोध छोड्ने, अब परमेश्वर क्रोध आएको छ र मरेकाहरूको न्याय गर्ने र तपाईको दासहरू अर्थात् भविष्य वक्ताहरूलाई साथै पवित्र जनहरूलाई र तपाईको नामको डर मान्ने साना ठूलाहरूलाई इनाम दिने र पृथ्वीलाई नाश गर्नेहरूलाई नाश पार्ने समय आएको छ। अनि त्यो चाहिँ अब 7 कचौराहरूको कुरा हो। 16 को 19 पदमा मसँग हेर्नु होला। 16 को के रे हुन त हुन्छ 16 को 1 पद, सरी 16 को 1 पद, 19 होइन 1 पद। अनि ती 7 स्वर्गदूतहरूलाई मन्दिरबाट यसो भन्दै गरेको एउटा ठूलो आवाज सुनेको, स्वर्गको मन्दिरबाट हो, जाओ र यो दर्शनमा चाहिँ र परमेश्वरका क्रोधका कचौराहरू पृथ्वीमाथि खन्याओ। अनि त्यसपछि एक पछि अर्को क्रोधको कचौरा खनिन थाल्छ। अनि 19 पदमा हेरौं त। अनि त्यो ठूलो शहर 3 टुक्रा भयो अनि जाति जातिका शहरहरू ढले अनि उहाँका भयानक क्रोधको मध्यको कचौरा त्यसलाई दिनका लागि परमेश्वरको सामु महान बेबिलोनको सम्झना भयो। यहाँ चाहिँ परमेश्वर क्रोध चाहिँ पृथ्वीमाथि खनाएको छ र परमेश्वरले मानिसको राज्यलाई चाहिँ नाश गर्नुभएको कुरा चाहिँ यसरी छ। त्यसैले 7 वर्षको संकटकालको उद्देश्य एउटा चाहिँ के भने यी क्रमिक रूपमा चाहिँ
परमेश्वरको पुत्रले चाहिँ संसारको अधिकारलाई हातमा लिँदै हुनुहुन्छ। उहाँलाई पिताले अधिकार दिनुभयो अनि उहाँले यो कार्यान्वयन गर्दै हुनुहुन्छ। पिताले चाहिँ आफ्नो समयमा राख्नु भएछ अनि पर्खिरहेको छ। हामीलाई थाहा छैन ठ्याक्कै कहिले सुरु हुन्छ। अब यहाँ हामी देख्छौँ कि यो क्रममा, यो प्रक्रियामा चाहिँ परमेश्वरले उहाँ आफ्नो सार्वभौम अधिकारमा चाहिँ के हुन दिनुहुन्छ भन्ने पनि देख्छौँ। पहिला चाहिँ ख्रिस्ट विरोधीलाई आउन दिनुहुन्छ। यो सङ्कष्टकालको समयमा हामी र्याप्चर भइसकेपछि कुरा हो। 6 अध्यायको 2 पदमा हेर्नुहोस् त। 6 अध्यायको 2 पद, जब पहिलो छाप खोलिन्छ ख्रिस्ट विरोधी उत्पन्न हुन्छ अथवा देखा पर्छ 6 को 2 मा। र मैले हेर एउटा सेतो घोडा, अरे सेतो, यो चाहिँ नक्कली हो, अनि त्यसमाथि बस्नेसँग एउटा धनु थियो। धनु एउटा लडाईँको पावर हो। अनि उसलाई एउटा मुकुट दियो। मुकुट एउटा शासक हो। अनि ऊ जित्दै र जित्नलाई अघि बढ्यो। उसले सारा संसारलाई चाहिँ अब हात पार्न खोजिरहेछ, तर कस्तो शान्तिको एउटा व्यक्तिको रूपमा सेतो घोडामा एउटा। तर उसँग चाहिँ पावर चाहिँ छ। पावर नचलाइकन उसले चाहिँ कुरा गरेर उसको बोलीद्वारा शान्ति तरिकाले चाहिँ शान्ति भनेर खोजिरहेको संसारलाई चाहिँ उसले चाहिँ अब अधिकार गर्दै जान्छ। अहिले अनि उसले चाहिँ संसारमा कहिले पनि समाधान नभएको युद्ध उत्पन्न गराइरहने खालको विवादहरूलाई चाहिँ उसले मिलाइदिन्छ। अहिले चाहिँ एकदमै पहिलेदेखि नै यो अन्तिम समयमा चाहिँ भइरहेको चाहिँ इजरायल र अरबी मुलुकहरूको बीचको द्वन्द्व हो। यो चाहिँ संसारको सबै द्वन्द्वहरूको बीचमा छ। अनि ख्रिस्ट विरोधीले चाहिँ त्यो द्वन्द्वलाई चाहिँ मिलाप गराउँछ। उसले चाहिँ 7 वर्षको एउटा करार अथवा बाचा बाँध्न लगाउँछ भनेको छ दानियल 9 अध्यायको 27 पदमा। त्यहाँ लेखिएको छ, अनि 1 हप्ता भनेको 7 वर्षको हप्ताका निम्ति त्यसले धेरैसँग एउटा बाचा पक्का गर्नेछ र त्यस हप्ताको बीचैमा त्यसले बलिदान र भेटी बन्द गरिदिनेछ। अरे यसबाट के देख्छौँ भने बलिदान र भेटी भनेपछि इजरायलले अहिलेसम्म बलिदान चढाउन पाएको छैन, किनभने मन्दिर हुनुपर्ने ठाउँमा त्यहाँ अरबिन अथवा मुस्लिमहरूको त्यहाँ भवनहरू छ। तर यो ख्रिस्ट विरोधी आएर चाहिँ यहुदीहरूलाई उनीहरूको लेबीय बलिदानहरू चढाउनको लागि उसले बाटो खोलिदिनेछ भनेपछि अरबीहरूसँग मिलाप गराउँछ यो बाचाद्वारा। अनि त्यहाँ वेदी हुनेछ, त्यहाँ एउटा मन्दिर हुनेछ टेम्पल माउन्टमा। अनि यो चाहिँ 3.5 वर्षको लागि चाहिँ यो काम गर्नेछ यो बाचाले। तर त्यसपछि चाहिँ के हुनेछ, त्यही दानियल 9:27 अनुसार चाहिँ ख्रिस्ट विरोधीले आफ्नो बाचालाई तोड्नेछ र उसले चाहिँ आफ्नै एउटा मूर्ति त्यहाँ खडा गर्नेछ परमेश्वरको नाममा अर्पित मन्दिरमा। अनि उसलाई सारा संसारले पुज्नु पर्ने हुनेछ। अनि त्यो कुरा चाहिँ प्रकाश 13 अध्यायमा हामी अहिले देख्छौँ। अनि यो कुरा दोस्रो थेसलोनिकी 2:4 मा पनि छ, जो चाहिँ मैले पढिदिनु राम्रो हुन्छ। ख्रिस्ट विरोधीलाई यहाँ चाहिँ विनाशको पुत्र भन्ने नाम दिएको छ। अनि दोस्रो थेसलोनिकी 2:4 मा त्यसले विरोध गर्छ 7 वर्षको बीचमा है। उसले विरोध गर्छ र सबै ईश्वर भनिने अथवा पूजा गरिने भन्दा माथि आफूलाई उचाल्छ, यहाँसम्म कि म नै परमेश्वर हुँ भन्ने कुरा देखाउँदै त्यो कहाँ बस्छ, परमेश्वरको मन्दिरमा परमेश्वर चाहिँ बस्छ भनेपछि इजरायलमा त्यो मन्दिर निर्माण हुनेछ यो 7 वर्षको पहिलो 3.5 वर्ष सुरुमै र 3.5 वर्ष बितेपछि ख्रिस्ट विरोधीलाई अब पुज्नु पर्ने हुन्छ सारा संसारले। अनि यही कुरा चाहिँ मत्ती 24:15 देखि 22 मा पनि प्रभु येशूले जैतुन डाँडाको उपदेशमा उहाँले यो बताउनु भयो। मत्ती 24 मा चाहिँ पल्टाउनु होला मसँगै, औँला चाहिँ अब प्रकाशको पुस्तकमा हामी फर्किनु पर्ने हुन्छ, ख्याल गर्नुहोस्। तर मत्ती 24:15 देखि 22 मा पढ्न लागिरहेको छु। यसकारण भन्नुहुन्छ प्रभु येशूले, जब दानियल भविष्यवक्ताद्वारा भनिएको उजाड पार्ने घृणित वस्तुलाई तिमीहरूले पवित्र स्थानमा उभिएको देख्नेछौ, पढ्नेले बुझोस्, तब यहुदियामा हुनेहरू पहाडहरूतिर भागुन्, छानामा हुने चाहिँ आफ्नो घरबाट केही निकाल्नलाई तल नओर्लोस्, न त खेतमा हुने आफ्ना लुगाहरू लिनलाई फर्केर आओस्। तर ती दिनहरूमा गर्भवती हुने र दूध खुवाउनेहरूलाई हाय, अनि तिमीहरूको भगाई चाहिँ जाडोको समयमा अथवा विश्राम दिनमा नपरोस् भनी प्रार्थना गर।
21 पद, किन भाग्ने? किनभने त्यस बेला यस्तो महासङ्कष्ट हुनेछ जो पृथ्वीको सुरुदेखि अहिलेसम्म भएको थिएन, न त फेरि कहिले हुनेछ। अनि ती दिनहरू नघटाइएका भए, बता छोटो नपारिएको भए कुनै प्राणी बाँच्ने थिएन, तर चुनिएकाहरूको निम्ति ती दिन घटाइनेछन् भनेर प्रभु येशूले भन्नुभयो। त्यसैले यो मन्दिरमा जब ख्रिस्ट विरोधीले आफ्नो मूर्ति राख्छ, त्यो चाहिँ अब महासङ्कष्ट कालको सुरुवात हो। त्यो समय महासङ्कष्ट कालको कालखण्डलाई परमेश्वरले छोटो पार्नु भएको छ उहाँको कृपामा। डरलाग्दो भयानक हुनेछ, धेरै मर्नेछन्। अनि त्यो बेला त्यो अवधि चाहिँ 3.5 वर्षको हुनेछन्। त्यसैले 7 वर्षको 2 खण्ड यसरी हामी देख्छौँ। अनि त्यो बेलामा त्यसैले शैतानले चाहिँ आफ्नो पुरा पहिलादेखिको योजना केही हदसम्म उसले सन्तुष्टि प्राप्त गर्न सक्छ। प्रकाश 13 अध्यायमा पल्टाउनुहोस् त। शैतानको योजना के हो भने सबैले मलाई पुजुन्, सारा संसारले मलाई पूजा गरून्, मलाई परमेश्वर मानुन्। अनि सङ्कष्टकालको त्यो दोस्रो भाग महासङ्कष्ट समयमा चाहिँ उसलाई सारा संसारले, विश्वासीहरूले बाहेक सारा संसारले पुज्नेछ भनेछ। प्रकाश 13 को 4 र 5 मा पढ्नेछौँ। अनि तिनीहरूले त्यस अजिङ्गरलाई, शैतानलाई दण्डवत गरे, जसले पशुलाई भनेको ख्रिस्ट विरोधीलाई अधिकार दिएको थियो। अनि तिनीहरूले यसो भन्दै त्यस पशुलाई, ख्रिस्ट विरोधीको मूर्तिलाई दण्डवत गरे, यो पशु जस्तो को छ र उसित कसले लडाईँ गर्न सक्छ र? अनि त्यसलाई भनेको ख्रिस्ट विरोधीलाई ठुला ठुला कुराहरू र ईश्वर निन्दाहरू गर्ने मुख दियो। अनि त्यसलाई 42 महिनासम्म काम गर्ने अधिकार दियो भनेको 3.5 वर्षमा उसले अधिकार पाउँछ। अब उसलाई नपुज्नेहरूलाई के हुन्छ? उनीहरू मारिनेछ। अनि कसरी छुट्याउने त उसलाई पुज्ने र नपुज्नेहरू? एउटा 666 को चिन्ह चाहिँ उनीहरूले चाहिँ आफ्नो शरीरमा लिनुपर्ने छ। त्यो शरीरमा त्यो चिन्ह लिएन भने उनीहरूले किनबेच गर्न पाउने छैनन्, मारिनेछन् भनेर लेखिएको छ। 13 अध्यायको 15 देखि 18 मा हामी पढ्नेछौँ। 13 को 15 मा। अनि त्यस पशुको मूर्तिले बोलोस्, यो त अलौकिक हुनेछ, मूर्तिले बोल्ने तुल्याउनेछ। यो चाहिँ झुटा चिन्हहरू हुन्। साथै त्यस पशुको मूर्तिलाई पूजा नगर्नेहरू सबैलाई मारिने गराओस् भनेर त्यसलाई त्यस पशुको मूर्तिमा सास हाल्ने अधिकार दियो। अनि त्यसले साना र ठूला, धनी र गरिब, स्वतन्त्र र कमाराहरू सबैलाई तिनीहरूको दाहिने हातमा अथवा तिनीहरूका निधारहरूमा एउटा निशान लिन लगाउँछ। अनि जससँग त्यो निशान वा त्यस पशुको नाम वा त्यसको नामको संख्या छ, नम्बर छ, त्यसले बाहेक अरू कसैले पनि किन्न वा बेच्न नपाउने गराउँछ। नम्बर अनुसार अब संसार चलिरहेछ अहिले चाहिँ, कार्ड, एटिएम कार्ड, नम्बरहरूद्वारा। बुद्धि यहाँ छ, जससँग समझ छ उसले त्यस पशुको संख्याको हिसाब निकालोस्, किनकि यो एउटा मानिसको संख्या हो। अनि त्यसको संख्या चाहिँ 666 हो। यो ख्रिस्ट विरोधीको कुरा गरिरहेको छ। अनि ऊ बिना चाहिँ किनबेच गर्न पाउने छैन। अनि ख्रिस्ट विरोधीले के पनि गर्नेछ भने इजरायललाई चाहिँ नष्ट गर्न खोज्नेछ। अनि त्यो चाहिँ 12 अध्यायको विषय हो। अनि त्यसैले संकष्टकालको, महासंकष्टकालको समयलाई यिर्मया 30 को 6 मा चाहिँ याकुबको अथवा इजरायलको दुःखको दिन पनि भनेको छ। तर परमेश्वरले इजरायललाई नष्ट गर्न दिनुहुन्न। त्यो चाहिँ 12 अध्यायमा बताएको छ कसरी विशेष तरिकाले इजरायललाई रक्षा गर्नुहुनेछ। अनि त्यो बेलामा चाहिँ कसरी यो भइरहेछ भने उहाँले प्रयोग गर्ने चाहिँ 2 जना विशेष साक्षीहरू पठाउने हुनुहुन्छ संकष्टकालको सुरुमा नै। त्यो चाहिँ 11 अध्यायको 3 पदमा हेर्नुहोस् त। 11 अध्यायको 3 पदमा, अनि म मेरा 2 साक्षीहरूलाई अधिकार दिनेछु र उनीहरूले भाङ्राको लुगा लगाएर 1260 दिनसम्म अर्थात् 3.5 वर्षसम्म भविष्यवाणी गर्नेछन्। त्यसै 7 वर्षको सुरुमा चाहिँ परमेश्वरको सार्वभौम अधिकारमा के पनि गरिरहनु भएको छ भने अर्कोतिर उहाँले साक्षी पनि दिने 2 जनालाई विशेष अधिकार दिनुहुन्छ। उसलाई चाहिँ ख्रिस्ट विरोधीले केही गर्न सक्दैन यो 2 जनालाई। अनि उनीहरूले प्रचार गर्छन्, जसको फलस्वरूप धेरै यहुदीहरूले विश्वास गर्छन्। अनि 1,44,000 प्रचारकहरू उठ्नेछन् यहुदीहरूबाट। यो चाहिँ प्रकाश 7 अध्यायको विषय हो। अनि उनीहरू 1,44,000 यहुदी प्रचारकहरूले चाहिँ प्रचार गर्छन्, संसारभरि राज्यको सुसमाचार प्रचार गर्छन्। अनि उनीहरूलाई सुरक्षित
दिनुहुन्छ, ख्रीष्ट विरोधीले उनीहरूलाई मार्न सक्दैन। अनि धेरै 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 अन्य जातिहरू, संसारका भाषीहरू, कुलहरूबाट विश्वास गर्नेछन् ख्रीष्टमा, तर धेरै चाहिँ मारिनेछन् ख्रीष्ट विरोधीद्वारा त्यो विश्वास गर्नेहरू। अनि उनीहरूलाई यूहन्नाले दर्शनमा चाहिँ स्वर्गमा देख्छन्। त्यसैले हेर्नुहोस् त, मण्डली त छ तर छुट्टै अर्को समूह पनि छ स्वर्गमा। यो चाहिँ 7 अध्यायको 9 पदमा मसँग हेर्नुहोस् त, 7 अध्यायको 9 पद। यी कुराहरू पछि मैले हेरेँ, अनि हेर सबै जाति, कुल, मानिस र भाषाहरूको एउटा ठुलो भीड, जसलाई गन्न सकेन कसैले, सेता वस्त्रहरू पहिरेर र आफ्ना हातहरूमा खजुरका हाँगाहरू लिएर सिंहासनका सामु र थुमाका सामु उभिरहेका देखे। अनि यूहन्नाले चिन्न सक्दैन को हो यिनीहरू है, किनभने मण्डलीको विश्वासीहरू होइन, यिनीहरू को हो यिनीहरू, यिनीहरू पनि सेतो वस्त्र पहिरेका छन्। 7 अध्यायको 14 पदमा जवाफ दिन्छ। अनि मैले भने हजुर तपाईँ नै जान्नुहुन्छ यिनीहरू को हुन्। अनि उनले भनेको, यो दूतले मलाई भने यिनीहरू ती हुन् जो महासङ्कष्टबाट निस्केर आएका छन्, अनि यिनीहरूले थुमाको रगतमा आफ्ना वस्त्रहरू धोएका छन् र आफ्ना वस्त्रहरू सेता पारेका छन्। त्यसैले यही समय सङ्कष्टकालको समयमा चाहिँ परमेश्वरले के पनि गर्नुहुन्छ भने उहाँले चाहिँ आफ्नो न्यायहरू र उहाँको क्रोध चाहिँ खन्याउन थाल्नुहुन्छ। अनि यो नै प्रकाश 6 अध्यायको, 8 अध्यायको, 9 अध्यायको, अनि 16 अध्यायको, अनि 17 र 18 अध्यायको विषय हुन्। किन न्याय गर्नुहुन्छ? 9 अध्यायको 20 पदमा हेर्नुहोस् त, 9 अध्यायको 20। अनि भयङ्कर डरलाग्दो न्यायहरू पठाउनुहुन्छ, लडाइँहरू, अनिकालहरू, जङ्गली पशुहरू, मान्छेले भन्ने प्रकृति प्रकोप जुन भन्छ नि, असिनाहरू, सान्तिनो पनि होइन फेरि मनका। अनि त्यसपछि चट्याङहरू, बेसरी नै आगो पठाउनुहुन्छ, अनि भुइँचालोहरू, अनि वनस्पतिलाई नाश गरिन्छ जमिनमा, अनि समुद्र, पानी, खोला, नाला, मुहानहरूमा, अनि शैतानिक क्रियाकलापहरू भयङ्कर रूपमा बढ्नेछ। अनि पृथ्वीमा पनि महामारी, के अरे घाममा पनि महामारी पठाउनुहुन्छ, जुनलाई अनि पृथ्वीलाई, अनि समुद्र, टापुहरू, पहाडहरू, अनि संसारको धर्महरूको त्यो अन्तिम रूप जो छ, झुटा धर्महरू, अनि साथै संसारको शासककै सिंहासनलाई पनि उहाँले चाहिँ क्रोधको कचरा खन्याएर चाहिँ न्याय गर्नुहुन्छ। अनि तैपनि पश्चाताप गर्दैन भनेछ। 9 अध्यायको 20 र 21 मा हेर्नुहोस् त, तर यी महामारीहरूद्वारा नमारिएका बाँकी मानिसहरूले दुष्ट आत्माहरूलाई र सुनका, चाँदीका, पित्तलका, ढुङ्गाका र काठका मूर्तिहरूलाई पूजा नगरौं भनी आफ्ना हातहरूका कामहरूबाट अझै पश्चाताप गरेनन्, जुन मूर्ति न देख्न, न सुन्न, न हिँड्न सक्छन्। अनि न त आफ्ना हत्या गर्ने कामहरूबाट, न त आफ्ना टुनामुना गर्ने धन्दाहरूबाट, न त आफ्ना व्यभिचारहरूबाट, न त आफ्ना चोरी गर्ने कामहरूबाट तिनीहरूले पश्चाताप गरे। त्यसैले प्रभु येशू ख्रीष्ट आउनुहुन्छ 19 अध्यायमा, अनि उहाँले 1000 वर्ष राज्य स्थापना गर्नुहुन्छ, विश्वास नगर्नेहरूलाई हटाउनुहुन्छ, र उहाँले चाहिँ धार्मिकताको शासन चाहिँ फलामको डण्डाले गर्नुहुन्छ। अनि यहाँ चाहिँ उहाँको 1000 वर्ष राज्य छ। अनि त्यसपछि चाहिँ मैले समय सकिएकोले मैले डिटेलमा अहिले जान सक्दैन यो, तर त्यसपछि अनन्तसम्मको लागि उहाँले चाहिँ नयाँ आकाश र नयाँ पृथ्वी सृजना गर्नुहुन्छ, जुन भन्दा ठ्याक्कै अगाडि चाहिँ शैतानलाई नरकमा फ्याँक्नुहुनेछ र विश्वास नगर्ने सबै व्यक्तिहरूलाई चाहिँ ठुलो सेतो सिंहासनमा उभ्याएर उनीहरूलाई न्याय गरेर आगोको झिलमा फ्याँकिनेछ। त्यसैले तपाईँ आज सुन्दै हुनुहुन्छ र विश्वास गर्नुभएको छैन भने तपाईँको समय अहिले हो विश्वास गर्ने, पश्चाताप गर्ने। कठोर नबनाउनुहोस्, तपाईँले विश्वास गर्नुहोस् प्रभु येशूलाई र मुक्ति पाउनुहोस्। उहाँ पर्खिरहनु भएको छ, उहाँ न्याय गर्न होइन, उहाँ अनुग्रह देखाउन रुचाउनुहुन्छ, तर विश्वास नगर्ने पश्चातापीलाई चाहिँ उहाँले न्याय गर्नुपर्ने हुन्छ। अनि उहाँको राज्य आउँदैछ, अहिले चाहिँ अनुग्रहको समय हो। हुन्छ, प्रकाशको पुस्तक संक्षेपमा हामीले हेर्यौं, तिमीले देखेका कुराहरू, भइरहेका कुराहरू र यिनका पछि हुने कुराहरू। अनि अर्को पालि हामी यसलाई बिस्तारै तैपनि धेरै मसिनो गरेर होइन र मुख्य कुरा अध्ययन गर्नेछ। आउनुहोस् प्रार्थना गरेर हाम्रो